नमस्कार, जय गोर्खा। म दुर्गा गुरुङ, दिल्ली गोरामुख युनिट प्रेसिडेन्ट। र आज विशेष गरी तपाईँको समक्ष आउनुको कारण चाहिँ मुख्य कारण के हो भन्दाखेरि, है, म यहाँ गोर्खा भवन आएको छु। यहाँ हाम्रो दाजु पदमताम निवासी मणिराज प्रधान दाजु धेरै दिनदेखि चाहिँ उहाँको चाहिँ जुन चाहिँ कानमा चाहिँ ट्युमर भएर त्यसको बादमा ब्रेनसम्म पुगिसकेको छ, है। उहाँको उहाँ चाहिँ इलाज गर्नुको लागि चाहिँ यहाँनिर आएर बस्नु भएको थियो, र साथै उहाँको साथमा पनि देखभाल गर्नुको लागि तपाईँको नाम के पो अविनाश प्रधान उहाँ पनि हुनुहुन्छ। भाइ भने पनि, दाजु भने, मेरो साथी भने पनि, यहाँ दाजु यहाँ आएर बसेको 350 रुपियाँ छ गोर्खा भवनको दिनको, दुईजनाको। बिमारीको लागि 150 रुपियाँ, बिमारीलाई स्याहार सुधार गर्ने उसको लागि 200 रुपियाँ। यो एकदमै खाली छ। अब यो आप्पाले, सुभाष घिसिङ आप्पाले यो एउटा गोर्खाहरूको लागि, जो चाहिँ जरुरतमन्दहरूको लागि थियो बनाएको एउटा गोर्खा भवन हो। यो गोर्खा भवनमा चाहिँ एकदमै जरुरतमन्दहरू जति पनि आएर बस्छ हाम्रो दार्जिलिङ तराई डुवर्सबाट, होइन, उहाँहरूको लागि चाहिँ एकदम सही जुन चाहिँ रेट हुनुपर्छ त्यो चाहिँ म माग गर्न चाहन्छु। किन भन्दाखेरि यो 350 एकदमै ज्यादा भयो। किनभने 350 रुपियाँ अब निकाल्नु एकदमै साह्रो हुन्छ। एक त दिल्ली जस्तो महानगरमा जहाँ चाहिँ एउटा गोर्खा भवन आप्पाले बनाएको थियो, यो एउटा आप्पाले चाहिँ एउटा गोर्खाहरूको लागि, सुविधाको लागि बनाएको। कोही पनि माथि तराई डुवर्स, पहाड तराई डुवर्सबाट आउने जति पनि हाम्रो गोर्खाहरूको लागि चाहिँ दुःख नपओस्, मेरो छोराछोरी, हाम्रो दाजुभाइ दिदीबहिनी भन्ने उद्देश्यले बनाएको यो गोर्खा भवन। तर आज जति पनि दार्जिलिङ तराई डुवर्सबाट आउने हाम्रो जति पनि, होइन, दाजुभाइ दिदीबहिनीहरू यसरी गोर्खा भवनमा आउँदाखेरि जुन प्रकारको एउटा उनीहरूले रेन्ट राखिएको छ, यो चाहिँ एकदमै कम गर्नुपर्छ। म त अरू के भन्न चाहन्छु भने, जिटिए चेयरमेन अहिले फिलहाल त पहिला अनित थापा दाजु थियो, अहिले छैन, जो डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अन्डरमा गएको छ, है। यो कुरो यो उहाँसँग पनि म्यासेज पुगोस्, है। किन भन्दाखेरि हामी जति पनि दार्जिलिङबाट आउने अनि तराई डुवर्सबाट आउने गोर्खा पिता अतुल्य सुभाष घिसिङ आप्पाले चाहिँ जुन मकसदले चाहिँ एउटा जरुरतमन्दहरूको लागि चाहिँ यो एउटा गोर्खा भवनको निर्माण गरेको थियो, उहाँले जुन चाहिँ सपना देखेको थियो, त्यो सपना चाहिँ तपाईँहरूले पुरा गरिदिनुहोस्। किनभने जरुरतमन्दहरू उनीहरूसँग पैसा 350 रुपियाँ दिनमा त बसेको मात्रै त्यो रेन्ट तिर्नु सक्दैन, त्यो खाएको पैसा पनि उहाँहरूले तिर्नु सक्दैन। अब यहाँनिर भनेको जस्तो एभाइलेबल के पनि छैन, सबै बाहिरबाट गरेर खानुपर्छ, बाहिरबाट किनेर खानुपर्छ, त्यो गर्दाखेरि 700-800 रुपियाँ दिनमा पुग्छ। अब त्यस्तै स्थिति छ। यो कुरोमा चाहिँ हाम्रो जति पनि छ पहाडको नेता भयो, जति पनि बुद्धिजीवीहरू छ, सबै मिलेर यो कुरोमा चाहिँ अमल गरिदिने, यहाँ हाम्रो दाजु छ, है, हाम्रो मणिराज प्रधान सर, पहिला अब ग्रिन तारा सोसाइटीको माध्यमबाट उहाँलाई धेरै सहयोग गरिरहेको छ, आज पनि गरिरहेको छ। तर आज किन भन्दाखेरि उहाँको जति पनि यत्रो दिन बसेको थियो, होइन, कति दिन त अब सबै त्यो ग्रिन तारा सोसाइटीले अब कतिवटा उहाँहरूको जुन चाहिँ बसेको रेन्टहरू तिर्यो, त्यसको बादमा चाहिँ अब कतिवटा तिर्नु नसक्दाखेरि चाहिँ आज दिल्ली गोरामो युनिटले हामीले 10 दिनको चाहिँ उहाँहरू बसेको रेन्ट चाहिँ तिर्ने तिरिदिएको छौँ, है, 4200 रुपियाँ। र अरू त म के भन्छु भन्नु, है, अन्तमा यही भन्न चाहन्छु, हाम्रो दार्जिलिङ पहाडको जति पनि नेताहरू छ, बुद्धिजीवीहरू छ, यो हाम्रो गोर्खा भवन जो छ दिल्लीमा, है, यो गोर्खा भवन यो गोर्खाको लागि हो, र यहाँ चाहिँ हाम्रो गोर्खा दाजुभाइहरूको लागि चाहिँ एकदमै यो यसको लागि चाहिँ एकदमै भन्दा पनि एकदमै यो चाहिँ एक्सक्युज हुनु पऱ्यो हाम्रो गोर्खाहरूलाई चाहिँ, एकदमै भन्दा पनि कम्ती दाममा चाहिँ एउटा कुनै पहल चाहिँ हाम्रो नेताहरूले गर्नु पऱ्यो। यो 350 चाहिँ दिनु बिल्कुलै सक्दैन। र यति भन्दै जय गोर्खा, जय सुभाष, जय जिनेले।